सत्ता पावर र पहुँच भएकाहरूले गाईलाई भीरबाट खसाल्न पाउँछन् अनि फेरि गौरक्षाकै नाम लिएर लाज पचाएर सडकमा संसदमा गएर बोल्छन्। आज गाई गोरु काटिन्छ, सामाजिक सञ्जालमा राखिन्छ अनि त्यस पछाडि तपाईँको प्रचार गरेर आज हाम्रो वैदिक सनातन यो देशको सयोजना मध्ये 93 जनाले आस्था मान्ने मान्छेहरूलाई भज्जी उडाइन्छ। न मैले गाई खा भनेको छु, न मैले खसी खा भनेको छु, न मैले कुखुरा नै खा भनेको छु, मैले त गाईहरूको बाछाहरूको अधिकार खोसेर दुधै समेत नखाऊ भन्छु यदि मेरो बस चल्ने हो भने त। नेपालको कानुन अनुसार गाईलाई मार्न पाइँदैन, गाईको मासु खान पाइँदैन, तर भारत लगेर मार भन्न चाहिँ पाइन्छ। जिन्दगीभर चुस्नु चुसेर दुध खानु खाएर काम नलाग्ने भएपछि, थारो भएपछि, दुध नदिने भएपछि सडकमा हुर्याउनु र भिरबाट खसाल्नु मार्नु भन्दा के कम छ? के त्यसो भए नेपालका सबै किसानहरूलाई जेल हाल्ने? तपाईँ भन्नु होला मलाई थाहा छैन, मैले यस्तो गर्दिनँ, अथवा मैले त किनेर खाने हो, किसानहरूले राम्रै गरेर होला भन्ने सोचेको। तर याद गर्नुहोस्, जहाँ डिमान्ड हुन्छ त्यहाँ सप्लाई हुन्छ, तपाईँले किन्नु भएको छ र कसैले बेचिरहेको छ। अर्को कुरा, नेपालका 5 तारे होटेलहरूमा मजाले विदेशबाट आयात गरेर गाईका मासुका परिकारहरू बेच्न पाइन्छ। नेपालमा गाई काट्न पाइँदैन, गाई मार्न पाइँदैन, तर ठमेल र लेक साइडका रेस्टुरेन्टहरूमा मजाले गाईको मासु खान, बेच्न र खुवाउन पाइन्छ। सत्ता पावर र पहुँच भएकाहरूले गाईलाई भिरबाट खसाल्न पाउँछन् अनि फेरि गौरक्षाकै नाम लिएर लाज पचाएर सडकमा संसदमा गएर बोल्छन्। आज गाई गोरु काटिन्छ, सामाजिक सञ्जालमा राखिन्छ अनि त्यस पछाडि तपाईँको प्रचार गरेर आज हाम्रो वैदिक सनातन यो देशको सयोजना मध्ये 93 जनाले आस्था मान्ने मान्छेहरूलाई भज्जी उडाइन्छ। रमादानको बेलामा स्पेसल अफर भनेर वीरगञ्जतिर धर्मको ठेकेदारहरूले गाईका मासु बेच्छन्, त्यतिखेर कानुन मिचिस, कानुन वर्जित काम गरिस् भनेर कोही पनि बोल्दैन। किन बोल्नुहुन्न तपाईँहरू त्यतिखेर, जब संरचनात्मक रूपमा सदियोदेखि विभेदमा पर्दै आएको दलित समुदायले, जनजातिले गाईको मासु खान्छ, तब तपाईँहरूको मुखबाट घृणाको गन्ध आउने चर्को चर्को आवाज किन निस्किन्छ? कम्मरमा पेटी, गर्दनमा ज्याकेट, हातमा घडी, खुट्टामा छालाको जुत्ता लाउनुहुन्छ, त्यही गाईको छालाले बनेको लेदर लग्जरियस, राम्रो हुन्छ, बलियो हुन्छ, स्टाइलिस हुन्छ भनेर खोजी खोजी किन्नुहुन्छ। त्यतिखेर सोध्नुहुन्छ यो के को छालाले बनेको थियो भनेर सोध्नुहुन्छ? ए, हामीलाई यस्तै प्रोडक्ट मन पर्यो, अझ बनाऊ भनेर त पैसा दिएर किन्नु भएको हो। उनीहरूलाई प्रेरित गर्नुहुन्छ बनाउने व्यक्तिहरूलाई गाईको छालाको सामानहरू, 2/3 भन्दा बढी छालाका सामानहरू गाईकै छालाले बनेको हुन्छ। कहिले किन्ने बेलामा याद गर्नुभएको छ मैले के को छालाको कपडा लगाइरहेको छु, छालाको कपडा किन खोजिरहेको छु, कसैको शरीरको छाला कहिले याद गर्नुभएको छ? त्यतिखेर तपाईँहरूको गौ प्रेम, गौ भक्ति कहाँ जान्छ? गाईको घिउ राम्रो हुन्छ भने खोजी खोजी किन्नुहुन्छ, तर त्यही गाई थारो भएपछि इन्डिया पुग्यो कि गोठमा संरक्षित छ, कि सडकमा कतै गाडीले ठक्कर दिएर लडिरहेको छ, कहिले सोधी खोजी गर्नुभएको छ? पूर्व पश्चिम राजमार्गमा गाडी चलाउने चालकहरूले गाईलाई ठक्कर दिँदाखेरि, गोरुलाई ठक्कर दिँदाखेरि तपाईँहरूले गाडी रोकेर ओहो बर्बादै भयो भनेर गाईलाई ट्रिटमेन्ट गर्नतर्फ, उपचार गर्नतर्फ लाग्नुहुन्छ कि लौ कसले देख्ने हो भनेर भाग्नुहुन्छ? भन्नुहोस् त, जस्तो चितवनबाट काठमाडौँ यात्रा गर्दा अथवा पूर्व पश्चिम कतै यात्रा गर्दाखेरि गाडीमा झुन्ड्याएर भैँसीहरू, राँगाहरू रगतामै पाएर यति दुःख दिएर लगिन्छ नि, त्यस्तै हालत हो। गाईहरू पनि इन्डिया त्यसरी नै पुग्छन्, यहाँ हामीले बफ मोमो खान्छौँ भने उता कसैले बिफ मोमो खान्छ। त्यो दर्दनाक स्थिति भैँसीहरूको देखेर गाईहरूको पनि त यस्तै हो भनेर कहिले सोच्नु भएको छ? कहिले आफ्नो खानकीमा हुन्छन् के गर्ने होला अब यो ठिक हो त भनेर कहिले आफूले आफूलाई आलोचना गर्नुभएको छ, सोच्नु भएको छ? शान्ति भत्काइस, सद्भाव बिथोलिस भन्ने व्यक्तिहरूले तपाईँहरूले कहिले आफ्नो भोजन थालीमा हेर्नुभएको छ? तपाईँहरूको थालीमा कसैको रगतको चोक्टा, कसैको शरीरको अंश, कसैको आँसु छ कि तपाईँहरूले बग्दै गरेको यो शान्ति र सद्भाव छ तपाईँहरूको थालीमा? भन्नुहोस् त, र तपाईँहरू भन्नुहुन्छ समाज भाँडिस, गाई खा भनिस्, कलङ्क भइस्। न मैले गाई खा भनेको छु, न मैले खसी खा भनेको छु, न मैले कुखुरा नै खा भनेको छु, मैले त गाईहरूको बाछाहरूको अधिकार खोसेर दुधै समेत नखाऊ भन्छु यदि मेरो बस चल्ने हो भने त। बढ्ने उमेरकाले विकल्प नभइन्जेल मात्रै खाउँ दुध, त्यसो गर्दा कसो हुन्छ? विकल्प नहुनेहरूको बाध्यता हुन्छ। हिमालमा बस्ने शेर्पालाई तैँले सागुमार मासु नखा भन्न मिल्दैन। एउटा विपन्न थारू जो खोलाको किनारमा बस्छ तैँले घुई नखा, सुन्तला रोप भन्न नमिल्ला। तर विकल्प हुने, क्षमता हुने, स्रोत र साधन हुने, जसले विकल्प खोज्न सक्छ, विकल्प खोज्ने कामलाई प्रवर्धन गर्न सक्छ, त्यस्तो व्यक्तिहरूले नखाँदा के हुन्छ? सबै जनावर एउटै हो, गाई होस्, कुखुरा होस्, जे भए पनि विकल्प खोजौँ,
सकेसम्म सबै प्राणीहरूलाई एउटै नजरले हेरौँ भन्ने व्यक्तिहरूलाई तपाईँहरू किन पागल यो बौलायो नचाहिने काम गर्यो भन्दै हिँड्नुहुन्छ भन्नुहोस् त। आजको आधुनिक युगमा मान्छेलाई बाँच्न अथवा मान्छेलाई स्वस्थ हुन जनावरबाट आउने मासु होस् दुध होस् केही पनि खानेकुरा आवश्यकै पर्दैन। अझ थुप्रै अध्ययन अनुसन्धानहरूले विश्वभरि भन्दै आएका छन् कि मासुले अथवा दुधहरूले चिजहरूले जनावरबाट आउने खानेकुराहरूले चाहिँ वातावरणलाई धेरै असर गर्छन् तुलनात्मक रूपमा प्लान्टहरूबाट आउने खानेकुरा भन्दा। त्यसैले होल फुड प्लान्ट बेस्ड डाइट अथवा आफ्नो खानेकुरामा आफ्नो थालीमा सग्ला अनाज नट्सहरू फलफुल सागपात गेडागुडी खाने हो भने वातावरणको लागि पनि राम्रो हुन्छ स्वास्थ्यको लागि पनि राम्रो हुन्छ भनेर थुप्रै प्रमाणहरू निस्किँदै आइरहेका छन्। तर यी सबै कुरालाई व्यवस्था गर्दै हामी आफ्नो इन्द्रियहरूको दास भएर त्यही कसैको शरीरको चोक्टा नै खान पुग्छौँ कसैको शरीरै लुच्न पुग्छौँ अनि फेरि आफूले लुचेको शरीर चाहिँ राम्रो अरूले लुचेको शरीर चाहिँ पापी अपराधी धर्मको विरोध गर्ने अथवा धर्म नमान्ने धर्म छाडा भनेर भन्छौँ। कसरी एउटा समतामूलक समाज बनाउने जनावरहरूलाई पनि मान्छेहरूको अधिकार जस्तै गरेर उनीहरूको लागि पनि वेलफेयरको कानुनहरू ल्याउने कसरी कार्यान्वयन गर्ने भन्ने नीति बनाउनेतर्फ हाम्रो आवाज उठ्नुपर्ने हो कि एउटा कुनै जातको कुनै वर्गको अथवा कुनै सम्प्रदायको धर्मको व्यक्ति नभएर एउटा सच्चा मानिस भएर न्यायचित सोच भएको करुणा भरिएको सामाजिक न्यायको बारेमा सोच्ने र विवेकशील मान्छे भएर सोच्नुहोस् त। के सबै जनावर हामी जस्तै होइनन्? के आजको युगमा हामीहरूले विकल्प खोज्नु पर्दैन? के आफ्नो अधिकार आफ्नो इन्द्रियहरूको दासी हुँदा आफूलाई मिठो चाहिँदाखेरि अरूको पनि त त्यतिकै हक छ अरूहरूलाई जनावरहरूलाई पनि त बाँच्न मन छ उनीहरूलाई पनि पेन इन्फ्लिक्ट गर्नु हुँदैन अननेसेसरी कन्डिसनमा भन्ने चेत तपाईँहरूको दिमागमा किन आउँदैन? तपाईँ जस्तो समाज चाहनुहुन्छ नि त्यस्तै उदाहरण बनेर देखाउनुपर्छ। जस्तो शान्ति र सद्भाव चाहनुहुन्छ नि त्यस्तै बाटो आफूले पनि रोज्नुपर्छ। सुन्दा नमिठो लाग्छ गाह्रो लाग्छ आफूले आफूलाई सोच्न आफूले गरेको कामहरू गलत हो कि भन्नलाई अलिकति अप्ठ्यारो हुन्छ तर अप्ठ्यारो भए पनि हामीले यो गर्नुपर्छ किनभने हामी त चेतनशील सबैभन्दा जान्ने बुझ्ने मानिस संसारको सबै एनिमलहरू भन्दा पनि एकदमै सुपिरियर हामी सुपिरियर छौँ भने त हाम्रो सुपिरियरिटी चाहिँ यस्तो कुराहरूमा देखाउनु पर्यो नि त। सोच्नु होला